ओम शान्ति हामी सबै एकैछिन आरामले बसौँ र आफ्नो मन बुद्धिलाई सबैतिरबाट हटाएर आफूमा एकाग्र गर्नुहोस् आफूसँग केन्द्रित गर्नुहोस् र आफ्नो मन बुद्धिलाई भ्रिकुटीको बिचमा रहेको ज्योतिबिन्दु आत्मामा केन्द्रित गर्दै मनले सङ्कल्प गर्नुहोस् कि म यो पुरानो दुनियाँबाट बिल्कुल न्यारा छु देहबाट पनि न्यारा छु देहको पुरानो संस्कार स्वभावबाट पनि म बिल्कुल न्यारा छु आफ्नो सङ्कल्प विकल्पबाट पनि मुक्त छु कर्मेन्द्रियको सबै प्रकारको आकर्षणबाट पनि मुक्त सब प्रकारले म मुक्त अवस्थामा छु मन हल्का अनुभव भइराखेको छ हल्का मन एकाग्र स्थिर बुद्धिद्वारा म आत्मा ज्ञान र योगको पङ्ख लगाएर फरिस्ता भएर उड्दै उड्दै मधुबनको डायमन्ड हलमा पुगिसकेँ सबैले आफूलाई मधुवनको डायमन्ड हलमा अनुभव गर्नुहोस् बापदा मेरो सामुन्या आएर बस्नु भएको छ र मलाई दृष्टि दिँदै हुनुहुन्छ म आत्मालाई एकदम डायमन्ड हलको अगाडि बसेको अनुभव गर्नुहोस् र बापदाको बाप पावरफुल दृष्टि म आत्मा म भाग्यशाली आत्मामा परेको अनुभव गर्नुहोस् एकदम शक्तिशाली दृष्टिद्वारा दादा मलाई निहाल गरिरहनु भएको छ यो शक्तिशाली दृष्टिले म आत्माभित्र रहेको सम्पूर्ण कमी कमजोरीहरू नाश भएर सम्पूर्ण ईश्वरी शक्तिको अनुभव गरिराखेको छु समर्थपनको अनुभव गरिराखेको छु सम्पूर्ण व्यर्थबाट मुक्त छु आफूले आफूलाई शक्तिशाली अनुभव गरिराखेको छु अब प्यारे बाप दादाले यी म आत्माको तिन चमकवाला रेखा देखिरहनु भएको छ अहिले वर्तमानको रिजल्टको रूपमा म आत्मा अव्यविचारी यादमा एक लगनमा मगन रहनेवाला एक बाबा संग सर्व संबंध को सारा को अनुभव करने वाला सर्व प्रकार को सारा एक बाबा को साथ अनुभव करने वाला अटूट याद अटुट प्यारमा रहनेवाला म विशेष विशेष सच्चा सच्चा यादमा लभलिन रहनेवाला आत्मा हुन् म आत्मा बाबाबाट एकदम दादाको वरदानी हात मेरो शिरमा छ बाबा मलाई देख्दै दे वरदान दिँदै हुनुहुन्छ बच्चे संपूर्ण पवित्र भव योगी भव संपूर्ण पवित्र भव को वरदान बाबा बट प्राप्त करते एक बाबा ब्रह्मा को आचरण पालन करने वाला हर पल हर घड़ी ब्रह्मा को कदम माथि कदम रखने वाला ब्रह्मा को जो संकल्प वही मां आत्मा को संकल्प ब्रह्मा बाबा को जो कर्म वही मां आत्मा को कर्म ब्रह्मा बाबा को जो चरित्र वही मेरो चरित्र यो अनुभव करने वाला मैं सच्चा सच्चा ब्रह्मचारी हूँ आत्मा संपूर्ण पवित्र हूँ एक बाबा लाई कंपनी या साथी बनाने वाला हर घड़ी हर पल एक बाबा को साथ रहने वाला मैं सच्चा पवित्र आत्मा संपूर्ण पवित्र आत्मा हूं मेरे बुद्धि को सारा एक बाबा दूसरा न कोई मच्चा सच्चा, सच्चा सेवाधारी भी

म बाबाको सच्चा सच्चा सेवाधारी बच्चा पनि हुँ निर्विघ्न सेवाधारी हुन् हरेक विघ्न परिस्थितिमा पनि विघ्नलाई अगाडि बढ्ने साधन उन्नतिको साधन सम्झेर निर्विघ्न बनाने वाला एक को याद में रहने वाला म बाबा को सच्चा सेवाधारी बच्चा हूं संगठन में अनेक विचार अनेक मत अनेक साधन भर अनेकता एक एकसंग संबंध जोड़ाउने वाला एक को याद में रहने वाला एक को साथ को अनुभव करने वाला एक स्थिति वाला मन निर्स्वार्थ निर्विकल्प सेवाधारी आत्मा हूं विशेष विशेष बाबा को हर घड़ी कंबाइन रह अभूल बनने वाला निरंतर योगी आत्मा हूं मतमा सच्चा प्यार एक को साथ रखने वाला हर जगह हर घड़ी हर समय एक को याद में सता रहने वाला मैं कंबाइन स्वरूप आत्मा हूं महात्मा सच्चा सच्चा याद संपूर्ण पवित्रता धारण करने वाला सच्चा सेवाधारी आत्मा हूँ प्यारे बाबा को बरदानी हस्त सदा मेरे साथ में तीन रेखा अति स्पष्ट सीधा, अनुभव करने वाला महान आत्मा शांति आज को शेष प्यारे बाप दादा को जो अव्यक्तवाणी आईतबार को को इसको टॉपिक याद पवित्रता सच्चा सेवा को तीन रेखा अब हमी इन तीन रेखा मेरो रेखा कति स्पष्ट र कति सिधा कति क्लियर छ हामी आफूभित्र गएर यो जति समय हामीमा छ त्यति समय हामी सबै मिलेर चेक गर्नेछौँ प्यारे बाबा सर्वकै स्नेही सच्चा सेवाधारी बाबा हामी सर्व स्नेही सेवाधारी बच्चासँग आज भविष्य हाम्रो अहिले वर्तमानमा आत्माको रिजल्ट कस्तो छ याद पवित्रता अनि सच्चा सेवामा त्यो रिजल्ट बाबा हामी बच्चाहरूलाई बताउन गइराख्नु भएको छ विशेष गरेर यादमा हामी आफूले आफूलाई चेक गरौँ कि हाम्रो रेखा कस्तो छ यादको क्षेत्र बाबाले यादमा हामी बच्चाहरूको रेखा वर्तमानको रिजल्टको रूपमा देख्नुभयो र त्यो यादमा हाम्रो याद, याद जब दिन जुन दिनदेखि म बाबाको बने त्यो दिनदेखि आजसम्म मेरो याद अब्यविचारी लगनमा मगनवाला रह्यो कि रहेन आफूले आफूलाई हामी चेक गरौँ र जो बच्चा अव्यविचारी याद लगनमा मगनवाला जसको याद एकदम एक बाबासँग एक डाइरेक्ट सम्बन्ध राखेर रा डाइरेक्ट सम्बन्ध एकको साथ र जसको बुद्धिको सारा एक बाबालाई डाइरेक्ट राख्नेवाला कहिले पनि नटुट्ने याद निरन्तर याद यस्तो यादवाला बच्चाको रेखा धेरै स्पष्ट र चम्किलो थियो बाबाले बच्चाहरूलाई नम्बर वानको रूपमा देख्नुभयो र अर्को बच्चा जुन बच्चाको यादको रेखा सिधा नभएर टेढा मेढा थियो किनकि त्यो बच्चाले आफ्नो अव्यविचार याद या एकलाई याद निमित्त आत्माहरूद्वारा निमित्त आत्माहरूको साराद्वारा बाबाको सारा अनुभव गर्नेवाला र आत्माहरूको सम्बन्धद्वारा बाबाको सम्बन्धको अनुभव गर्नेवाला जसको यादको रेखा टेढा मेढा थियो या स्पष्ट थिएन र अब हामी आफूले आफूलाई चेक गरौँ मेरो याद साँच्चै नै अव्यविचारी एकको लगनमा मगनवाला निरन्तर मेरो सम्बन्ध सारा एक बाबासँग छ या छैन एकैछिन हामी आफूले आफूलाई भित्र गएर हेरौँ कहीँ मेरो याद टेढा मेढा त छैन र बाबाले यसरी नम्बर वारको रूपमा बच्चाहरूको यादलाई वर्तमान रूपमा रिजल्टमा देख्नुभयो र दोस्रो प्रकारको बच्चा बाबाले पहिलो रेखा यादको र दोस्रो रेखा पवित्रताको र अब हामी पवित्रतामा पनि हेर्न सक्छौँ कि साँच्चै म पवित्रता कुन रूपमा अपनाइराखेको छु बाबाले पवित्रताको रूपमा देख्नुभयो एक बच्चा जन्मिने बित्तिकै जुन दिन हामी बाबाको बन्यौँ त्यो दिनदेखि उसले वरदाता बाबाबाट पवित्र भवको वरदान लिएर त्यो वरदानको अनुभव गर्दै सहज पवित्रतालाई अपनाउनेवाला उसको रेखा अति चमक र स्पष्टवाला थियो रोसरो नंबर को बच्चा बाबा ने देख्भ कि उल्ले पवित्रता अपना में वरदान को रूप में नेहनत को रूप में पुरुषार्थ को रूप में कठिनाई को रूप में पवित्रता अपनावने वाला उसको रेखा जति चमक जति स्पष्ट जति सिधा हुनुपर्थ्यो त्यो थिएन र अब हामी आफूले आफूलाई हेऱ्यौँ कि मेरो रेखा पवित्रता अपनाउनमा सहज वरदानको रूपमा छ या पुरुषार्थको रूपमा छ या मेहनतको रूपमा छ हामी चेक गरौँ किनकि अव्यक्तवाणी प्यारे बाबाले जो हामीलाई हर हप्ता दिनुहुन्छ यो विशेष हाम्रो सोच चेकिङको लागि हो र बन्नको लागि हो र बाबाले विशेष ब्रह्मचारी पालन गर्नु मात्रै सम्पूर्ण पवित्र होइन त्यो ब्रह्मचारी भनेको त जस हामीले घर बनाउँदा जग बसाए जस्तो मात्रै हो तर जगै बसाएर घर त बन्दैन त्यस्तै तरिकाले ब्रह्मचारी पालन गर्नु भनेको जग बसाए जस्तो या यो आध्यात्मिक मार्गमा भित्र रहेको आत्माभित्र रहेको सम्पूर्ण पवित्रतालाई धारण गर्ने एउटा स्टेप मात्र हो त्यसैले बाबले भन्नु भयो कि पवित्रता संपूर्ण पवित्रता भनेको ब्रह्माचारी हो अर्थात ब्रह्मा को आचरण लाई पालन गर्नु अब ब्रह्मा को आचरण संकल्प में चेक करूं एक एक संकल्प जो ब्रह्मा बाबाले गर्नुहुन्थ्यो त्यो सङ्कल्प मेरो ब्रह्मा बाबा समान छ जुन बाबाको चरित्र थियो या आचरण थियो त्यो मेरो ब्रह्मा बाबा समान छ हामी एक एक चेक गर्दै जाउँ र जुन ब्रह्मा बाबाको कर्म थियो त्यो कर्म मेरो पनि समान छ त्यसैले सम्पूर्ण पवित्रता अर्थात् ब्रह्माको कदममा कदम राखेर चल्नु या मन वचन कर्ममा ब्रह्मा बाबालाई फलो गर्नु त्यसैले प्यारे बाबाले भन्नुभयो कि हामीले आफ्नो स्थिति बनाउनमा शिव बाबा समान हामी आफ्नो निराकार स्थितिमा रहेर कर्ममा ब्रह्म बाबालाई फलो गर्नु यसलाई भनिन्छ सम्पूर्ण पवित्रता र ब्रह्म बाबाले सम्पूर्ण पवित्रता अपनाउनको लागि दुई कुरा गर्नुभयो एक एक बाबालाई कम्पनी या साथी बनाउनु भयो र कम्पेनियन हर घडी हर पल बाबाको साथ अनुभव गर्नुभयो यसलाई भनिन्छ सम्पूर्ण पवित्रता अब हामी आफूले आफूलाई चेक गरौँ कि सच साँच्चै नै मेरो बुद्धिको सारा या बुद्धिको बुद्धिमा जुन मैले साथी बनाउनु पर्ने हो दिलको के एक बाबा हुनुहुन्छ या अरू पनि छ मेरो दिलमा यदि हामीले एक बाबालाई कम्पनी या साथी बनाउन छोडेर अरू कुनै देहधारी याद आउँछ भने त्यसलाई सम्पूर्ण पवित्र मानिँदैन र हामीलाई क्लास गराउँदा मैनी दिदीले भन्नुभएको थियो कि ब्रह्मा बाबाले सङ्गठनमा रहेर पनि सबैको सबैलाई प्यार स्नेह दिएर पनि उहाँले बुद्धिको सारा बुद्धिको साथी एक बाबालाई बनाउनु भयो त्यो भएको कारणले ब्रह्मा बाबा सम्पूर्ण पवित्र बन्न सफल हुनुभयो र कति विघ्न आए परिस्थिति आए तर पनि बाबाले एक बल एक भरोसा एक बाबालाई बनाउनु भयो त्यसैले दिदीले यो भन्नुभयो यो चाहिँ मलाई दिलमा लाग्यो कि उहाँले कति वर्षदेखि यो प्र्याक्टिस गर्दै हुनुहुन्छ कि कुनै पनि कुरा आउँछ के कुरा हुन्छ उहाँले पहिले हर कुरा बाबासँग सेयर गर्नुहुन्छ र बाबालाई पहिले साथी बनाउनुहुन्छ अनि मात्रै अरू अरूसित र ब्रह्मा बाबाको समयमा ब्रह्मा बाबाले एक बाबालाई साथी बनाएर चलेको कारणले गर्दा उहाँले आफ्नो लौकिकलाई पनि शक्ति भर्न सक्नुभयो र अलौकिकमा त्यत्रो तिन सयजनाभन्दा पनि बढी सङ्गठनमा सबैलाई सक्षम बनाउन सफल हुनुभयो किनकि एक बाबालाई सारा बनाएको कारण यदि बुद्धिमा अरूको याद थियो भने उहाँले अरूलाई त्यो शक्ति दिन सक्नुहुन्न थियो त्यो भएको कारणले गर्दा हामीले पनि आफ्नो कल्याण अरूको कल्याण गर्नको लागि सच्चा सच्चा साथी एक बाबालाई बनाउन जरुरी हुन्छ र एकको कम्पनी र एक कम्पेनियन उसलाई बनाउनु पर्ने हुन्छ र त्यसलाई मानिन्छ सच्चा पवित्रता हाम्रो बुद्धिमा अरू कोही हुनु भएन एक बाबा दुसरा न कोही कहिले कहिले हामी हामी सङ्गठनमा पनि बस्नु छ सङ्गठनमा बस्नु छ प्यारको मर्यादाभित्र पनि रहनु छ तर बुद्धिको सारा एक बाबालाई बनाउन जरुरी हुन्छ कहिले कहिले हामी देहधारीको कम्पनी या सारा लिन खोज्छौँ र देहधारीलाई कुनै पनि परिस्थिति या केही आयो भने पहिला दियाधारी याद गर्छौँ दियाधारी पहिला राख्नु भनेको धोका अपनाउनु हो या धोका खानु हो किनकि हामीले बाबालाई पहिलो नम्बरमा नराखेर रा। दोस्रो नम्बरमा राख्छौँ भने प्यारे बाबाले हामीलाई प्रश्न भयो कि तिमीले के पद पाउँछौ त किनकि पहिलो नम्बरमा देहधारीलाई राख्यौ त्यसैले हामीले आफूले आफूले अहिले हामी एकैछिन चेक गरौँ कुनै बेला हामी शरीरमा बिमार या शारीरिक कर्मभोग आउने बित्तिकै पहिला सुप्रिम सर्जन बाबा याद आउँछ या देहधारी याद आउँछ हर हर घडी हामी चेक गर्दै जाउँ कुनै परिस्थिति आउँछ हामीलाई सा? देहधारीको सारा पहिले याद आउँछ या बाबा पहिले याद आउँछ को याद आउँछ चेक गरौँ किनकि बुद्धिको सारा अविनाशी बाबालाई नबनाइकन हाम्रो जग मजबुत हुँदैन या हाम्रो बुद्धि शक्तिशाली बन्दैन हिलि नै रहन्छ त्यही भएर हजुरहरूले मन बुद्धि संस्कार बुद्धिलाई हेर्नुभयो भने जहिले पनि तराजुको रूपमा बुद्धिलाई देखाइन्छ र तराजु बराबरी त्यतिखेर हुन्छ जब तराजुको माथिको काँटा सिधा हुन्छ जब त्यो माथिको काँटा ढलपल हुनु भनेको त्यो तराजुमा कि एक एक साइडमा बेसी हुनुपऱ्यो कि एक साइडमा कम हुनु पऱ्यो अनि एक साइडमा कम बेसी हुने बित्तिकै त्यो तराजु हिल्न थाल्छ त्यस्तै हामीले पनि सङ्गठनमा रहेर सबैलाई प्यार स्नेह दिनको लागि ब्यालेन्सले चल्नको लागि हाम्रो बुद्धिको सारा एक बाबासँग सिधा हुन जरुरी हुन्छ तब मात्रै ब्यालेन्स भयो हरेक कुरामा तब मात्रै त्यसमा सम्पूर्ण पवित्रता आउँछ किनभने एक पल्ला ज्यादा एक पल्ला कम हुनु भनेको कि मनले चलाउँछ कि संस्कारले चलाउँछ अनि चलाउने बित्तिकै के, के भयो बुद्धि सिधा हुँदैन बुद्धि सिधा नहुनु भनेको बाबालाई सारा नबनाउनु बाबालाई सारा नबनाउनु भनेको सम्पूर्ण पवित्रता नअपनाउनु त्यसैले हामीले सर्वसम्बन्ध र हर पल हर समय बाबालाई सारा बनाउन जरुरी हुन्छ र हरेक कुरा बाबालाई सेयर गर्ने त्यसैले बाबाले के भन्नुभएको छ आजभन्दा तिन चार दिन अगाडिको पनि मुरमा आएको होला सायद बाबाले भन्नुभएको छ बच्चे तिम्रो एक एक सङ्कल्प रूपी सङ्कल्पलाई अर्पण गर तब तिम्रो सबै कमजोरी स्वत समाप्त हुन्छ एक एक सङ्कल्प भनेको हामी बाबालाई सारा बनाएपछि हरेक कुरा कोसँग सेयर हुन्छ एक बाबासँग र बाबासँग सेयर हुनु भनेको हाम्रो सबै कमजोरीलाई खतम गर्नु हो किनभने बाबा नै पतित पावन सम्पूर्ण आत्मालाई पावन बनाउने वाला बुद्धि बनाउने वाला बाबा त्यसैले बाबाको त्यो पवित्र एनर्जी प्राप्त गरेर हामीमा भएको अपवित्र एनर्जीलाई खतम गर्ने एउटै आदर हो बाबालाई साथी बनाउनु या बाबाको साथको अनुभव गर्नु त्यसैले ब्रह्मा बाबाले यही पालन गर्नुभएको कारणले बाबा एक नम्बर बन्नुभयो त्यही भएर बाबाले हामीलाई यही बच्चालाई इसारा गर्नुभयो बच्चा कि तिमी पनि सम्पूर्ण पवित्र बन्नको लागि एकको कम्पनी र उसको कम्पेनियनमा रहौ या एकलाई साथी बनाऊ एकको साथ रह र पहिला बाबालाई राख्ने है तब मात्रै हामीले पहिला बाबालाई राख्यौँ भने मात्रै पच पथ पनि उच्च प्राप्त गर्छौँ र अर्को प्यारे बाबाले भन्नुभयो कि कहिले पनि कसै कसै बच्चाहरूले कर्मयोगी नबनेर कर्म सन्यासी पनि बन्न खोज्छन् सङ्गठनबाट न्यारा हुन खोज्छन् काहीँ म उनीहरूसँग के भन्छ यो त हुने हुँदिन भनेर तर बाबा बताउनुहुन्छ क हामी कर्म कर्मसन्यासी होइन एक्काइस जन्मसम्म त हामी प्रवृद्धिमा रहनु छ परिवारसँग रहनु छ त्यसैले सङ्गठनमा रहेर रह, परिवारको स्नेहभित्र रहेर रह, बुद्धिको सारा एक बाबालाई बनाउने बाबाले बताउनु भयो बच्चे तिमीले सङ्गठनमा रहेर कर्मयोगी बन हातले कर्म गर्नु छ सबैको साथ रहनु छ तर आत्माको सहयोगमा आत्माको गुण विशेषताको आकर्षणमा बुद्धिमा बुद्धिलाई फसाउनुहुन्न एक बाबामा हाम्रो बुद्धि निरन्तर पर्छ एक बाबाको यादमा हुनुपर्छ बुद्धि एकको साथ हुनुपर्छ सा। त्यसैले बाबाले हामीलाई कर्मयोगी बन्नको लागि र बुद्धिको सारा एक बाबाको साथ राख्नको लागि विशेष इसारा गर्नुभयो अब हामी यस पवित्रताको क्षेत्रमा पनि चेक गर्न सक्छौँ कि मेरो पवित्रता कति छ कोही कोही बच्चाहरू मेहनतले पवित्रतालाई अपनाउन खोज्छन् पुरुषार्थ गरेर मेहनतले तर हाम्रो जीवन परिवर्तन मात्रै होइन हामीले सहज वरदानको रूपमा पवित्रतालाई अपना अनुभव गर्नको लागि पवित्रतालाई अपनाउनको लागि जहिले पनि यो स्मृति याद राख्नुपर्ने हुन्छ कि मेरो जन्म ब्राह्मण जन्म हो ब्राह्मण जन्म प्राप्त गरेर नै मेरो जीवन परि परिवर्तन भएको हो र ब्राह्मण जन्म जन्मिने बित्तिकै बाबाले हामीलाई दुई वरदान दिनुभएको छ पवित्र भव योगी भव र मैले जन्मिने बित्तिकै पवित्र भवको वरदान वरदाता बाबाबाट प्राप्त गरेको छु यो स्मृति निरन्तर भइराख्यो भने हामीलाई पवित्र पुरुषार्थको रूपमा होइन कठिनाइको रूपमा होइन वरदानको रूपमा अनुभव हुनेछ सहज किनकि भनिन्छ नि त मेरो संस्कार नै हो त्यस्तै हाम्रो ब्राह्मण जीवनको संस्कार भनेको पवित्रता हो र जब म आफूलाई ब्राह्मण सम्झिन्छु तब बाबाको वरदान याद हुन्छ पवित्र भवको यो वरदान स्मृतिमा आउने बित्तिकै पवित्रता नेचुरल हो मेरो संस्कार हो र यो बाबाले दिएको वरदान पनि हो र अब हामी आफूलाई चेक गरौँ यो प्यारे बाबाले मलाई दिएको वरदान म एक दिनमा मात्रै दिन, मा दिन बिहानदेखि बेलुकासम्म कतिचोटि याद गर्छु होला म ब्राह्मण हुँ मेरो जीवन पवित्र हो मैले बाबाबाट पवित्र भवको वरदान पाएको छु र यो मेरो संस्कार हो भन्ने स्मृति कतिचोटि दिनमा याद हुन्छ हामी आफूलाई चेक गरौँ याद हुन्छ कि हुँदैन र आज पवित्रतालाई कठिनाइ हुनुको कारण विस्मृति त्यसैले बाबा भन्नुहुन्छ बच्चे वरदानलाई स्मृतिमा राख याद त्यसैले बाबाले यो हामीलाई इसारा गर्नुभयो र तेस्रो हामीलाई बाबाले वर्तमान रिजल्टमा रेखा देख्नुभयो र जसको हामीले जन्मिने बित्तिकै सहज वरदान पवित्र भवको वरदानलाई अपनाएर चलेको छौँ संस्कार बनाएको छौँ उसको रेखा अति स्पष्ट अति क्लियर बाबाले देख्नुभयो चमकदार रेखा पवित्रताको रेखा र तेस्रो बाबाले सच्चा सेवाधारीको रेखा हेर्नुभयो र यसमा पनि हामी आफूले आफूलाई चेक गर्छौँ र आफ्नो रेखा यदि त्यति स्पष्ट छैन भने हामी यसलाई पुरुषार्थ गरेर त्यो रेखा चमकदार बनाउँछौ र बाबाले सच्चा सेवाधारीको रेखा देख्नुभयो र सच्चा सेवाधारी ऊ बच्चालाई मानिन्छ जो बच्चा निर्विघ्न सेवा गर्दछ निर्विघ्न सेवाधारी विघ्न रहित र सेवाको क्षेत्र सेवा, सेवा भनेकै निर्विघ्न बनाउने एउटा साधन हो भने सेवाकै क्षेत्रमा विघ्न पनि त्यति नै आउँछ बाबाले बताउनु यो ड्रामामा नुच्छ आउनै पर्छ किन आउँछ कि विघ्न आएन भने हामी अगाडि बढ्ने अनुभव कसरी प्राप्त गर्ने त त्यसैले प्यारे बाबाले हामीलाई बिघ्न त आउँछ तर त्यो विघ्नलाई पनि के सम्झ अगाडि बढ्ने एउटा यो उन्नतिको सिँढी हो यसैले मलाई अगाडि बढाउँछ यसैले मलाई अनुभवी बनाउँछ यसैले मलाई धेरै निर्विघ्न बनाउँछ भन्ने अनुभव गर्दै अगाडि बढ्यो भने विघ्नलाई विघ्न रूप नदेखेर उन्नतिको सिँढीको रूपमा अनुभव गर्न सकिन्छ त्यसैले बाबाले हामीलाई इसारा पनि गर्नुभयो कि सङ्गठनमा सेवाको क्षेत्रमा विघ्नकारी आत्माहरू पनि निमित्त बनेर आउँछन् तर त्यो विघ्न डाल्ने निमित्त आत्मालाई यो विघ्नकारी आत्मा हो यसले यस्तो विघ्न डाल्छ यो सेवाको क्षेत्रमा भनेर त्यो नसम्झेर के सम्झिने त भन्दा यो त मलाई अनुभवी बनाउनेवाला शिक्षक हो यसले मलाई पाठ पढाउँदैछ आहा यो त मेरो टिचर हो यस्तो सम्झिने यसले मलाई अनुभवी बनाउने यो त राम्रो हो हामी त्यस्तो सम्झ्यौँ भने त्यो विघ्न विघ्न रूप बन्दैन किनकि विघ्न आयो भने नि त्यो विघ्नकारी आत्मा त्यो सिक् सि भनौँ विघ्नलाई अनुभवी बनाउने आत्माले नै हामीलाई अनुभवी बनाएर श्रद्धाको लागि निर्विघ्न बनाउने एउटा माध्यम हो त्यसैले त्यस्तो आत्मालाई त्यस्तो विघ्न डाल्ने निमित्त आत्मालाई हामीले एउटा शिक्षक सम्झिने एउटा निर्विघ्न बनाउने आदर सम्झिने तब हामी सेवाको क्षेत्रमा निर्विघ्न रूपले अगाडि बढ्न सक्छौँ र प्यारे बाबाले हामीलाई यो पनि इसारा गर्नुभयो कहिले कहिले डक्टरले बिमारीलाई ठिक गर्नको लागि एक्सर्साइज सिकाउनुहुन्छ तर त्यो बिमारीले त्यो पेसेन्टले त्यो एक्सर्साइज सिकाएर जब दर्द हुन्छ सपोज मेरो यहाँ दुखेको छ अब डक्टरले मजाले त्यो दुखेको सदाको लागि जाती गर्न ताने भने कति दुख्छ पहिले त धेरै दुख्छ अति दर्द हुन्छ अनि त्यो दर्द उसले यो पछाडि मलाई सदाको लागि दर्द ठिक हुँदैछ यो दबाई हो भनेर सम्झेन भने त्यो आत्माले के, के गर्छ त भन्दा रुना कराउन थाल्छ हेर यो डक्टरले त मलाई ठिक गर्छ भने त झन् साह्रो पो यसले दर्द बनाइदियो झन् यसले यस्तो गर्यो भनेर हामी कराउन थाल्छौँ तर त्यसको पछाडि के हुन्छ त भन्दा ऊ सदाको लागि ठिक हुँदैछ त्यस्तै ते। कहिले कहिले बिघ्न डाल्ने आत्माहरूलाई हामी यसले यस्तो बिघ्न डाल्यो यस्तो गर्यो भनिराखेको हुन्छौँ तर वास्तवमा त्यो आत्माले सदाको लागि हामीलाई निर्विघ्न बनाउँदैछ हामीलाई आफ्नो भित्रको चेकिङ गरेर चेन्ज गर्नको लागि परिवर्तन भएर मजबुत हुनको लागि निर्विघ्न बनाउने एउटा एक्सर्साइज दिने डक्टर जस्तै हो त्यो बाबाले त्यस्तै सम्झ बाबा बताउनुहुन्छ र अर्को प्यारे बाबाले हामीलाई यो पनि बताउनु भयो इसारा गर्नुभयो के वास्तवमा सेवामा सफलता हासिल गर्नको लागि तिन कुरा आवश्यकता छ एक हो स्वच्छ बुद्धि दोस्रो स्वच्छ वृत्ति र तेस्रो स्वच्छ कर्म यति तिन चिज भयो भने सेवामा सफलताको आधार हो सफलता प्राप्त गर्न सकिन्छ यदि हामी सेवाको क्षेत्रमा निस्किँदा पहिले आफ्नो बुद्धि र वृत्तिलाई चेक गर्ने यदि हामीले कुनै पनि आत्माको बितेका कुराहरू एउटा सङ्कल्प मात्रमा पनि होल्ड गरेको छौँ समातेर राखेको छौँ वृत्तिमा छ भने त्यो आत्मालाई हामी त्यही दृष्टिकोणले देख्छौँ स्प्रतिको व्यवहार बोल त्यस्तै हुन्छ फेरि त्यो सेवाको क्षेत्रमा जुन हामीले सफलता हासिल गर्नुपर्ने हो त्यो सफलता हासिल गर्न सकिन्न सकिँदैन त्यसैले से सेवाको क्षेत्रमा सफलता स्वरूप बन्नको लागि प्यारे बाबाले हामीलाई इसारा गर्नुभयो बच्चे निर्विघ्न सेवाधारी बना निर्विघ्न सेवाधारी अर्थात् कुनै पनि आत्माको एउटा सङ्कल्पमा पनि उसको प्रति बितेको कुराको व्यर्थ एउटा सङ्कल्पमा मात्रै छ पनि त्यो पनि हल्का पाप हो बाबाले बताउनु भयो हामी वर्णन गर्न त धन धेरै टाढाको कुरा भइहाल्छ यो यस्तो छ भनेर वर्णन गर्नु भनेको त झनै ठुलो भयो सङ्कल्प गर्नु पनि हल्का पाप र त्यसले सेवामा निर्विघ्न बन्न सकिँदैन त्यसैले निर्विघ्न बन्नको लागि हाम्रो बुद्धि र वृत्तिलाई त्यो पास्टका कुरा कुनै पनि आत्माको पास्टलाई नदेखेर त्यसलाई समाप्त गर्नु व्यर्थलाई खतम गर्नु वृत्तिलाई सफा गर्नु त्यसलाई भन्छ वृत्तिको स्वच्छता उसको त्यो क्लिन क्लियर त्यसैले महिनी दिदीले क्लास गराउँदाखेरि भन्नुभएको थियो अस्ति कुन दिन हो हामीलाई वृत्ति सफा गर्नको लागि जहिले पनि त्रिकालदर्शी भएर हेर र त्रिकालदर्शी भनेको प्रेजेन्टमा प्रेजेन्ट मोमेन्टमा अहिलेको घडीमा स्थित हुनु पास्टलाई पनि सोच्ने होइन फ्युचरलाई पनि सोच्ने होइन अहिलेको घडीमा प्रेजेन्ट मोमेन्टमा बस्नु अहिले यहाँ स्थित हुनु त्यसलाई भन्छ त्रिकालदर्शी या अहिले हामीलाई बाबाले जुन सोमान दिनुभएको छ जुन तरिकाले बाबाले हामीलाई अहिले वर्तमान घडीमा जुन अवस्थामा बस्नु भन्नुभएको छ त्यसमा स्थित हुनुलाई नै त्रिकालदर्शी र जो आत्मा सदा त्रिकालदर्शी स्थितिमा रहन्छ कुनै निर्विघ्न सेवाधारी बन्छ या उसले बितेको कुनै कुरा कसैको बारेमा होल्ड गर्दैन त्यसैले अहिले हामी आफूले आफूलाई चेक गरौँ सबैजना सिधा भएर बस्नुहोस् र आफ्ना सेवाका साथीहरू सबैलाई आफ्नो अगाडि ल्याउनुहोस् त मनको पर्दामा सबैलाई ल्याउनुहोस् अगाडि सबैको भ्रिकुटीको बिचमा हेर्दै दृष्टि दिँदै दिनुहोस् यी आत्माहरूको प्रति कुनै पनि बितेको कुरा याद त छैन यदि छ भने खतम गरिदिएर त्रिकालदर्शी स्थितिमा यी आत्माहरूलाई हेर्दै सङ्कल्प गर्नुहोस् यी सब आत्मा बाबाका अति प्यारा सहयोगी निमित्त आत्मा हुन् यी सब निर्विघ्न सेवाधारी आत्मा हुन् यी सब बाबाका मदतगार हुन् यी सब आत्मा महान हुन् एकदम त्रिकालदर्शी भएर सङ्कल्प गर्नुहोस् यी सब बाबाका हुन् अति प्यारा हुन् त्यसैले हामीले वायुमण्डल त्यहाँ बाबाले बताउनु भयो जसरी हामी रामायणमा पनि देख्छौँ कि कुनै पनि हामी भनौँ रामायणमा हेऱ्यौँ महाभारतमा हेऱ्यौँ यताबाट पुरा तिर हानेको हुन्छ यता मन्त्र जपेर तिर हानेको हुन्छ उताबाट मन्त्र जपेर फेरि उताबाट असुरले तिर हान्छ त्यसैले देवी देवताहरूको तिर एकदम शक्तिशाली त्यो तिर काँड शक्तिशाली भयो भने उता के हुन्छ उनीहरू घायल भएको देखाउँछ र उनीहरूको तीर शक्तिशाली भयो भने देवी देवता घायल भएको देखाउँछ त्यो तीर के हो भन्दा जति पनि युद्धमा तीर देखाएको छ त्यो सबै तिरहरू हाम्रो सङ्कल्पको तीर हो र हाम्रो सङ्कल्प अति पावरफुल शक्तिशाली छ भने त्यो व्यर्थ सङ्कल्पलाई सङ् शं, व्यर्थ सङ्कल्पको भाइब्रेसनलाई खतम गरिदिन्छ जसैले अस्त्रले अस्त्रलाई खतम गर्छ भने हाम्रो सङ्कल्पले सङ्कल्पलाई खत्तम गर्ने हो त्यसैले कोही आत्मा क्रोधी मेरो सामने आउँछ भने उसको क्रोधलाई खत्तम गर्न सहयोगी बन्नु छ भने हाम्रो ब्राह्मण जीवनमा ब्राह्मणले ब्राह्मणलाई सहयोग त्यतिखेर दिन सकिन्छ जब हामी उस आत्माको प्रति शुभ सोध्छौँ मानिलियौँ एक ब्राह्मण आत्मामा पुरानो संस्कार आयो त्यो संस्कार थोडा ऊ चिडचिडापनको छ अब हामीले उसलाई के सहयोग दिने त भन्दा उसलाई हामीले आफ्नो त्रिकालदर्शी स्थितिमा रहेर हामी आफ्नो सोमानमा रहेर उसलाई हामीले चिडचिडापनको अपोजिट के हो त यो आत्मा शान्त बनोस् यो आत्मा शान्त स्वरूप हो शान्तिको दान दिने हो हामीले त्यो विघ्नकारी आत्मालाई हामीले के गर्यौँ पोजिटिभ चिन्तन उसको उसलाई हामीले निर्विघ्न रूपमा सेवाधारी बन्ने आदर भनेकै हाम्रो शक्तिशाली सङ्कल्प हो त्यसैले हरेक आत्मालाई ब्राह्मण जीवनमा सहयोगी बन्नु भनेकै उस आत्माको प्रति शुभ भावना राख्नु कुनै कमजोरी देख्छौँ भने उसको प्रति त्यो कमजोरीको अपोजिट थट्स क्रिएट गर्नु या उल्टा वै अङ्करी छ भने यो आत्मा निरङ्कारी बनोस् यो आत्मा निरङ्कारी हो उसको अनादिस्वरूप यो हो भनेर त्यो पावरफुल थट्स क्रिएट गर्नु भनेको त्यो आत्मालाई मद्दत गरेको हो किनकि उसको त्यो निरङ्कारीपना फेरि बाहिर आउँछ तर कहिले कहिले हामी आफ्नो ब्राह्मण आत्माको कमजोरी देख्यौँ भने त्यो कमजोरी अरूसँग वर्णन गर्दा उस त झन् साह्रो कमजोरी भयो किनभने उसलाई हामीले त्यो कमजोरीको शक्ति त्यो वायुमण्डलमा पनि फैलाइदिउँ त्यो आत्माले पनि त्यही प्राप्त गर्छ किनभने गिर्नको लागि हामीलाई कुनै शक्ति चाहिँदैन एउटा कमजोर व्यक्ति कतिचोटि गिर्छ तर उठ्नको लागि उसलाई टोनिक चाहियो नि राम्रो राम्रो खानेकुरा चाहियो तब मात्रै त्यो आत्मा उठ्न सक्छ त्यस्तै हाम्रो स्पिरिचुअल हिसाबमा पनि हामीलाई गिर्नको लागि होइन हामीलाई केही चाहिँदैन हामी आफै गिर्छौँ र अरूले पनि हाम्रो बारेमा कमजोरी देखेर नराम्रो सोच्न थाल्यो नराम्रो बोल्न थाल्यो भने झनै म त कमजोर भइहाले त्यसैले उसलाई के चाहियो टोनिक चाहियो शक्ति चाहियो है त्यसैले हामी जति उसको प्रति र निर्विघ्न बन्नु भनेकै स्वच्छता हाम्रो सङ्कल्पमा स्वच्छता वृत्तिमा स्वच्छता कर्ममा स्वच्छता र बाबाले यो बताउनु भयो सारा यसको आदर भनेकै निर्सङ्कल्प निर्विकल्प स्थितिमा सेवा गर्नु यही नै सेवाको सफलताको आधार हो क्यारे बाबाले भयो र सङ्गठनमा कुराहरू पनि आउँछन् विचारहरू पनि अनेक अनेक हुन्छन् र होइन यसमा हाम्रो अमिरचन्द भाइजीले एउटा क्लास गराएको मैले सुनेको थिएँ मलाई धेरै दिलमा लाग्यो उहाँले सोच सो सु, सबैलाई सोध्दै हुनुहुन्थ्यो कि आत्मिक भाव भनेको के हो र उहाँले यो भन्नुभयो मैले सोचेको थिएँ सुरु सुरुमा आत्मिक भाव भनेको त सबैलाई आत्मज्योति देख्नु होला आत्मा हेर्नु होला तर वास्तवमा मैले पछाडि गएर थाहा पाएँ आत्मिक भाव भनेको हरेक आत्मा, हर आत्मा बाबाको बच्चा सबैको मन बुद्धि संस्कार आफ्नो आफ्नो छ त त्यो आफ्नो आफ्नो मन बुद्धि संस्कारले उसले सोच्दछ कर्म गर्दछ त्यो सबै देखेर पनि यो बाबाको हो यो आत्माले आफ्नो कर्मको पाठ बजाइराखेको छ ऊ निर्दोष छ र त्यो भावले हेऱ्यो भने त्यसलाई भन्छ आत्मिक भाव किनकि त्यो आत्माको गल्ती देखे पनि त्यो हाम्रो चित्तमा आउँदैन उहाँले यसरी भन्नुभएको थियो त्यो एकदमै मेरो दिलमा लागेको र आज पनि प्यारे बाबाले मुरमा हामीलाई बताउनु भएको छ एकरस स्थिति बनाउनको लागि हाम्रो एकरस स्थिति अवस्था हुनको लागि के हो हुनुपर्छ त भन्दा बताउनु भएको छ जो एक सेकेन्ड बित्यो हो त्यो ड्रामा र एकरस स्थिति बनाउनु छ भने एक के गर्ने बितेको कुरा चित्तामा नल्याऊ त्यसैले निर्विघ्न सेवा भनेकै बितेको कुरा चित्तामा नल्याउनु होइन बुद्धि साफ दिल साफ कुनै पनि आत्मा यो यस्तो थियो भने बुद्धिमा नल्याउनु अहिले सेकेन्डमा देखेको कुरा पनि नल्याउनु त्यसैले सङ्गठनमा हरेक कुरा आए पनि हरेक बात आए पनि हरेक सोच भए पनि हरेक साधन भए पनि बाबाले बताउनु भयो सबैलाई एकको याद दिलाउने वाला एकरस स्थितिमा रहनेवाला यस्तो बच्चा नै के हो वास्तवमा निर्विघ्न सेवाधारी हो नै निर्विघ्न हो र त्यस्तो सबै अब हामीले यो पनि सोच्नु हुँदैन कि यति धेरै कुरा आयो यसले यस्तो भन्यो त्यसले यस्तो यस्तो भन्यो भनेर पनि नसोचेर यदि हामी त्यस्तोमा पनि निस्वार्थ भावले एकदम एक, एक बाबाको यादमा रहेर एकरस स्थितिमा रहेर निर्विकल्प स्थितिमा रहेर निर्णय गर्छौँ भने त्यो सबैले स्वीकार गर्छन् र आफू पनि सन्तुष्ट रहन सकिन्छ र अरूलाई पनि सन्तुष्ट गराउन सकिन्छ प्यारे बाबाले हामीलाई इसारा गर्नुभयो त्यसैले हामीले आफू आफूले आफूलाई चेक गर्ने के साँच्चै नै मैले अहिलेको घडीमा भएको कुरा बुद्धिमा त राखेको छुइनँ राख्नु भनेको अस्वच्छता जहाँ विघ्नको निमित्त हामी बन्छौँ वातावरणलाई बिग्रिन्छ त्यसैले हामीलाई बाबाले यो तिन रेखा जो बच्चा निर्विघ्न सेवाधारी छ र जो बच्चा निर्विघ्न सेवाधारी छ उसको रेखा अति स्पष्ट अति क्लियर र यस्तो तिन रेखा बाबाले हामीलाई वर्तमान रूपमा देख्नुभयो र अच्छा र प्यारे बाबाले हामीलाई अब यसरी त बिचमा धेरै छ र स हामीले समयलाई पनि देख्नु पर्ने हुन्छ र म दुई मिनटमा खत्तम गर्छु आज प्यारे बाबाले हामीलाई वरदानमा यस्तो वरदान दिनुभएको कि कम्बाइन स्वरूपमा रहेर अभुल रहनेवाला निरन्तर योगी भव त निरन्तर योगी बन्नको लागि कम्बाइन स्वरूप म अनि बाबा साथ जो बच्चा निरन्तर बाबाको कम्बाइन स्वरूपमा रहन्छ हर पल हर घडी उसले ऊ अभुल रहन्छ अर्थात् उसले बाबालाई भुल्दैन कहिले पनि उसले जहाँ पनि मङ्गल मिलन मनाइराखेको हुन्छ र यस्तो बच्चा बाबाको लागि अति प्यारो हो किन प्यारो हो किन की? उल... के अति प्यारो किन हो भन्दा उसले स्वत उसलाई याद हुन्छ बाबाको र त्यस्तो आत्मालाई सङ्कल्पको के भन्छ सङ्कल्पको नङले पनि मायाको सङ्कल्पको नङले पनि छुन सक्दैन किनभने ऊ बाबाको साथमा कम्बाइन छ बाबाको साथमा छ र प्यारे बाबाले हामीलाई कारणको निवारण जसले गर्छ ऊ नै सच्चा सच्चा दुवाँको अधिकारी हो कारण भनेको हुन्छ नि आज मलाई टाउको दुःख हो त्यही भएर अमृत बेला उठ्न सकिनँ त्यो कारण हो तर धुवाको अधिकारी बन्ने निवारण के हो त अँ मलाई टाउको दुखो तर म जसरी पनि अमृत बेला उठेर बाबासँग मङ्गल मिलन मनाएर यो टाउको दुखाइलाई ठिक पार्छु भन्नु भनेको निवारण गर्नु हो मलाई यस्तो कारण भयो त्यही भएर म मुरली सुन्न सकिनँ त्यो कारण हो तर म जसरी पनि बाबाको मुरली छोड्दै छोड्दिनँ भन्नु निवारण हो त्यसैले हामी बिहानदेखि बेलुका समय हेरौँ कारणलाई निवारण गर्छु कि गर्दिन तब मैले बाबाको धुवा या आशीर्वादको अधिकारी बन्छु त्यही भएर बाबाले दुई तिन दिन अगाडि मुरलीमा बताउनु भयो आज्ञाकारी ऊ हो जो आज्ञाकारी बच्चा छ उसले धुवा प्राप्त गर्छ जसले धुवा प्राप्त गर्छ उसले नै उसको दिलदेखि सन्तुष्टि हुन्छ त्यसैले कारणलाई निवारण गर्नु भनेकै आज्ञा पालन गर्नु बाबाको आज्ञा त्यही भएर यो अहिलेको यो शनिबारमा बाबाले अहिले रिसेन्ट मुरलीमा पनि हामीलाई दृढ सङ्कल्प राख भन्नुभएको छ नि दृढ सङ्कल्प यो एक महिनासम्म निर्विघ्न त आजको यो सन्डेको मुरली पनि यही निर्विघ्न सेवाधारी र हामीलाई एक महिनाको होमवर्क पनि बाबुले दिनुभएको छ निर्विघ्न बन निर्विघ्न सङ्कल्पमा कर्ममा हरेकमा हामीले आफूलाई चेक गर्ने विघ्न भनेकै के, के हो कारण हो त्यसलाई सल्युसनमा ल्याउनु नि के हो निर्विघ्न र निर्विघ्न बन्नु नि दुवा प्राप्त गर्नु त्यसैले यसमा बाबुले हामीलाई दृढता दृढता भनेकै त्रिकालदर्शी बन्नु त्रिकालदर्शी बन्नु भनेकै प्रेजेन्ट मोमेन्टमा बस्नु अहिले यहाँ बस्नु है यो बाबाले बताउनु भएको छ ओम शान्ति